बाढीबाट भएको क्षतिको विवरण लिने काम समेत अहिले तीव्र गतिमा बढेको छ। राहत वितरण गर्न आउने धेरै संस्थाहरू अहिले पनि राहत वितरण गर्न होडबाजी गर्ने तथा पक्षपात गर्ने गरेको स्थानीयको भनाइ छ। बबई नदीमा आएको बाढी गाउँ पस्दा 75,000 जनसङ्ख्या प्रभावित भएको थियो। दैवी प्रकोप उद्धार समिति बर्दियाका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी विष्णु बहादुर थापाको सरुवासँगै राहत वितरणमा समेत अनियमितता देखिएको छ। कसैले दोहोरो राहत पाउँदा पनि अहिलेसम्म गुलरिया नगरपालिका वडा नम्बर 1 को खैरापुरमा रहेका बाढी पीडितले भने एक दाना राहत समेत पाएका छैनन्। यही बीचमा गण्डकी बोर्डिङ स्कुलका पूर्व विद्यार्थीहरूले बर्दियामा 153 घर परिवारलाई राहत वितरण गरेको छ। यो जति पनि पैसा हामीले जम्मा गरेर गर्छौँ त्यो सबै हाम्रो एक एक स्टुडेन्टहरूको कमाई हो, मेहनत पसिना र त्यो कुरा अब तपाईँहरूलाई यस्तो स्थितिमा देख्दा हामीलाई एकदमै दुःख लाग्यो। त्यस कारण हामीले पनि केही सहयोग गर्न सक्छौँ कि भनेर हामी काठमाडौँबाट यहाँ आइपुगेका छौँ। यो धेरै चिज नहुन सक्छ तर हाम्रो साइडबाट तपाईँहरूले एक्सेप्ट गरिदिनुहोला, स्वीकार गरिदिनुहोला। बबई नदीमा आएको बाढी पण्डितपुरदेखि कटान गरी गाउँ पसेपछि अझ बढी बर्दियावासीले बाढीको पीडा खेप्नु पर्यो। पण्डितपुरबाट गाउँ पस्दा ठुलो धन जनको क्षति बर्दियावासीले बेहोरेका छन्। पण्डितपुरबाट पसेको नदीले बर्दियाको खैरापुर, बेलौली, तुलसीपुर, खैरी लगायतका गाउँहरू डुबानमा परेका थिए। वडा नम्बर 1 पर्ने खैरापुरमा नदीले 53 घर डुबान गरेको थियो। डुबानमा परेको बाढी पीडितलाई विद्यार्थीले गरेको सहयोग सराहनीय रहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। यो गुलरिया नगर वार्ड नम्बर 1 सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई म यो चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। 3 साता बितिसक्दासम्म पनि बाढी पीडितहरूले राहत पाएका छैनन् भने अहिले उनीहरू के खाउँ के लाउँको समस्या झेलिरहेका बेला होडबाजीले निश्चित व्यक्तिलाई राहत दिनु र पक्षपात गर्नु दुःखद विषय बनेको छ। राहत वितरण जस्तो मानवीय कार्यमा पनि देखिएको पक्षपातमाथि स्थानीय प्रशासनले ध्यान पुर्याउनका लागि आवश्यक देखिएको छ। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।